जिन्दगीमा ठुलै मान्छे हुने रहर चाहिँ सानो मान्छे बर हुँदो रहेनछ सबले हेप्ने सबले तिच्ने सबले कुल्चिने कस्तो संसार हो त्यो सानो मान्छेको ठुलो मान्छे भए सबले सम्मान दिने पैसा पनि हुने ठुलै घर ठुलै सपना ठुलै रहर ठुलै काम तर के गर्ने अन्तिम क्षणमा सबै छोडी जानु पर्ने चाहे सानो चाहे ठुलो कालले कहिल्यै भन्दैन कालले कहिल्यै हेर्दैन आउँछ टपक्क टिप्छ लगी जान्छ कालले कहिल्यै देख्दैन त्यो मेरो माया हो त्यो मेरो घृणा हो त्यो मेरो शत्रु हो त्यो मेरो साथी हो त्यो काललाई के थाहा होला त्यो त आउँछ टिपेर लान्छ त्यसलाई मतलब छैन हाम्रो त्यसलाई के थाहा हाम्रा कुरा हाम्रा सपना त्यो काल फेरि फर्किआउँछ मलाई पनि लान्छ तिमीलाई पनि लान्छ सबलाई लगिजान्छ डराउन पनि कति डराउनु कति डराइ बस्नु म शरीर छोडी जान कति गाह्रो भएको छ कसलाई बताऊ म शब्द शब्द निस्कि जान्छन् सास निस्के पछि रहँदैन केही त्यो अन्तिम क्षणमा शान्तिले ढाक्छ त्यो क्षणलाई निशब्दमा हराउँछ त्यो क्षण निदाउँछौँ डुब्दै जान्छौँ गहिरो गहिरो अन्धकारमा विलीन हुन्छौँ न कसैको हात न कसैको साथ त्यहाँ पुग्छ होला जब त्यो अन्धकारले ढाक्छ होला केवल कल्पनाले बनेको संसार हो कि त्यो निद्रा जस्तै बेहोसी हो कसले भनेको साँचो होला कसको सुन्नु कसको नसुन्नु जब कानै नरहला जब आँखै नरहला केलाई हेर्नु केलाई भन्नु जब मुखै नरहला जब यादै नरहला तब कसलाई आफ्नो भन्नु भन्ने कोही नहोला जब केही नहोला तब के होला कसरी म त्यो ठाउँमा पनि जान सकौं पनि उठ्न सकौं फेरि जीवनमा खुट्टा टेक्न सकौं फेरि उठ्न सकौं जाग्न सकौं निद्रालाई तोड्न सकौं सबै भ्रम सबै अन्धकार तोडी फेरि उज्यालो प्रकाशमय बनाऊ थ्याङ्क यू धन्यवाद सबैलाई यो सङ्गीत सुनिदिनु भएकोमा सङ्गीतका गायक हुन् विजय कार्की जसलाई गीत गाउन भन्ने थोक पाउँदैन तैपनि गाउन प्रयास गर्छन् थ्याङ्क यू फर यु लिसनिङ टु दिस सङ यो गीत सुनिदिनु भएकोमा धेरै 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 धन्यवाद र आभार प्रकट गर्न चाहन्छु म विजय कार्की थ्याङ्क यू टु मच